अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडसँग सम्बन्धित रहेर त्यसभित्र रहेका मल्टी स्टेप र एनएफआरएस सँग सम्बन्धित न्यूमेरिकल प्रोब्लमलाई प्लस कन्सेप्ट प्लस फर्मेटलाई बुझ्ने कोसिस गरेका थियौं भने आजको क्लासमा हामीहरु 2080 सालमा आएको कोल्डिज गोल्डको एउटा न्यूमेरिकल प्रोब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौं है त। यहाँनिर हामीले 2082 साल 82 को सेट छ भने तपाईहरुसँग 6औं नम्बरको क्वेशन आजको क्लासमा लिएर आएका छौं। 5औं नम्बरसम्मको क्वेशन हामीले सम्पूर्ण गरेर तपाईहरुलाई त्यहाँनिर एभाइलेबल गराइसकेका छौं, त्यहाँदेखि हेर्नु होला है त। 6 नम्बरको क्वेशन 2080 सालमा आएको सब पीक्यू क्वेशन नम्बर 20 मा आएको हो यो है। यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ साथी हो। यसबाट हामीहरुलाई फाइनल एक्जाममा 8 मार्क्स को न्यूमेरिकल प्रब्लम सोध्ने गर्दछ है त। द ट्रायल ब्यालेन्स भन्ने कुरा दिएको छ। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अ इयर इन्डेड एज फलोज भनेर दिएको छ। हामीहरुलाई एउटा कम्पनीको ट्रायल ब्यालेन्ससँग सम्बन्धित विवरणहरु एभाइलेबल गराएको रहेछ यो क्वेशनमा। यो जुन दिएको छ बट्टामा त्यहाँनेरि ट्रायल ब्यालेन्सको विवरणहरु दिएको छ भन्दैछ क्वेशनले है। पार्टिकुलर डेबिट रुपीज र क्रेडिट रुपीज भनेर क्वेशन दिएको छ। यहाँनेरि हेर्नु होला, यहाँनेरि हामीहरुले कि त इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, कि त रिटेन अर्निङ, कि त ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ केको आधारमा, कि त मल्टी स्टेपको तरिकाले, कि त एनएफआरएस को तरिकाले। जस्तै क्वेशनको ढाँचा हेर्नु त पहिले मैले रिक्वायर्डमा लगे। रिक्वायर्डमा हेर्नुहोस् त क्वेशन नम्बर यो 20 मा आउँछ फाइनल एक्जाममा। त्यो कुरा हामीले थाहा पायौं यहाँबाट है। अब 20 नम्बरमा आउँदै गर्दा यो 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम हो भन्ने कुरा बुझ्नु पर्यो। 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम हो भने हामीहरुलाई दुईटै मेथड दिन्छ। जस्तै एनएफआरएस को तरिकाले पनि गर्नु भन्छ, मल्टी स्टेपको तरिकाले पनि गर्नु भन्छ। त्यो भनेको कि त हामीहरुले एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्नु पर्यो है, कि त मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्नु पर्यो, कि यो तलको हेरबी गर्नु पर्यो कि माथिको हेरबी गर्नु पर्यो। दुईटै गर्नु परेन है, दुईटा मध्ये एउटा गर्नु पर्यो। फेरि एउटा ए अर्कोको बी गर्न पाइएन। ए गर्यो भने मास्लो गर्यो भने मास्लोको दुईटै गर्नु पर्यो, अर भनेको अथवा कि त तल्लो दुईटा गर्नु पर्यो। यति कुरा हामीहरुले बुझिहाल्यौं। अब यो क्वेशनलाई एकताल सरर पढौं अनि कहाँ जाने रहेछन्, के टर्म दिएका रहेछन् भन्ने कुरा थोरै छलफल गरिसकेपछि हामीहरु फर्मेटमा जान्छौं है त। तपाईहरुले अगाडिको क्लास लिएर फर्मेटलाई सार्नु भएको छैन भने सार्नु होला भन्दै मैले क्लासलाई सुरुवात गरे। जस्तै सुरुमा हेर्नु त सेल्स भन्ने कुरा छ क्रेडिटमा। यो सेल्स भन्ने कुरा कहाँ जान्छ, इन्कम स्टेटमेन्टबाट हामीहरुले मल्टी स्टेपको तरिकाले आज हामीहरुको क्लास मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने काम गर्छौं है त। हामीहरु त्यसलाई बुझ्ने कोसिस गर्छौं। जस्तै सेल्स भन्ने कुरा मल्टी स्टेपसँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा जान्छ। त्यसैगरी शेयर क्यापिटलको कुरा छ। शेयर क्यापिटल कहाँ जान्छ, त्यो ब्यालेन्स सिटमा जान्छ है। त्यसैगरी डिबेन्चर भन्ने कुरा छ। डिबेन्चर भनेको सर्वसाधारणबाट लिएको लोन हो, त्यो कहाँ जान्छ त भन्दाखेरि ब्यालेन्स सिटमा जान्छ। क्रेडिटर्स भन्ने कुरा दिएको छ। क्रेडिटर्स कहाँ जान्छ, ब्यालेन्स सिटमा जाने आइटम हो। त्यसैगरी ओदर इन्कमको कुरा छ। ओदर इन्कम नामै ओदर इन्कम छ भने ओदर इन्कम एन्ड गेनमा राखिदिन्छौँ हामीहरु है। अब जस्तै ओपनिङ स्टक दिएको छ। अपरेटिङ भनेपछि सरी ओपनिङ स्टक। ओपनिङ स्टकको कुरा हामीहरु इन्कम स्टेटमेन्टमा भरे कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरिदिन्छौँ। त्यसैगरी पर्चेज भन्ने कुरा दिएको छ 1,50,000, पर्चेज पनि कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरिदिन्छौँ। त्यसैगरी वेजेस ज्यालाको कुरा छ नि, यसलाई हामीहरु कहाँ राखिदिन्छौँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको खर्च मानेर यसलाई एडजस्ट गरिदिन्छौँ। सेलरी भन्ने कुरा छ नि, सेलरी भन्ने कुरामा हामीहरु इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा राखिदिन्छौँ। त्यसैगरी अफिस एक्सपेन्सेस त साथीहरु, अफिस एक्सपेन्सेस भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ। त्यसैगरी प्रिपेड इन्स्योरेन्स भनेको अगाडि दिएको इन्स्योरेन्सको पैसा हो, त्यसलाई हामीहरु करेन्ट एसेसमा राखिदिन्छौँ भरे ब्यालेन्स सिटमा लगेर है। अनि एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको विज्ञापन खर्च। विज्ञापन खर्च कहाँ जान्छ साथी हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने टपिक्समा इन्कम स्टेटमेन्टमा लगेर त्यसलाई एडजस्ट गराइदिन्छौँ है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले कहाँबाट लोन लिएको थियो, लोनमा तिरेको ब्याज हो, त्यसलाई अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा इन्कम स्टेटमेन्टमा लगेर एडजस्ट गरिदिन्छौँ त्यसलाई। मेसिनरी भन्ने कुरा छ। मेसिनरी कहाँ जान्छ साथी हो, मेसिनरी भन्ने कुरा ब्यालेन्स सिटमा जाने आइटम हो। त्यसैगरी डेप्टर्सको कुरा छ। डेप्टर्स पनि ब्यालेन्स सिटको करेन्ट एसेस भन्ने टपिकमा जान्छ। त्यसैगरी इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेको अफिसमा हुने खर्चहरु जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा लगेर हामीहरु राखिदिन्छौँ भरे इन्कम स्टेटमेन्टमा है। अनि इन्भेस्टमेन्ट भन्ने कुरा छ। इन्भेस्टमेन्ट भनेको लगानी, हामीले कहीँ लगानी गरेको छौँ त्यो कुरा कहाँ राखिदिन्छौँ, ब्यालेन्स सिटमा राखिदिन्छौँ। त्यसैगरी क्याशको कुरा दिएको छ। क्याश भन्ने कुरा करेन्ट एसेस हो भरे हामीहरु ब्यालेन्स सिटको करेन्ट एसेसमा लगाएर राखिदिन्छौँ। टोटल 7,33,000 आएको छ, दुईटै जोड्दा बराबर आउँछ है। अनि एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा के दिएको छ त भन्दाखेरि प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड। यो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भन्ने कुरा, यो एडिसनलको कुरालाई पहिले बुझौँ।
यो एडिसनलमा दिएका कुरा सम्पूर्ण कुराहरू हामीले दुई ठाउँ एन्ट्री गर्नै पर्ने हुन्छ। पहिलो कुरा सुन्नु होला। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, एक्सपायर्ड प्रिपेड इन्सुरेन्स भनेको चाहिँ करेन्ट एसिज हो, त्यो अगाडि दिएको पैसा है। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड आयो भने चाहिँ त्यो खर्च हो क्या साथी हो। भरे हामीहरू अपरेटिङ एक्सपेन्सेस भित्र जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा। अनि ब्यालेन्स सिट गर्दाखेरि हामीले करेन्ट एसिसमा यो प्रिपेड इन्सुरेन्ससँग यसलाई घटाएर एडजस्ट गरिदिन्छ। त्यसो गर्दा दुई ठाउँ एन्ट्री हुन्छ हाम्रो यो ट्रान्जेक्सन। अनि क्लोजिङ स्टक, क्लोजिङ इन्भेन्ट्री भनेको छ। क्लोजिङ स्टक भन्नु, क्लोजिङ इन्भेन्ट्री भन्नु एउटै हो। क्लोजिङ स्टकको कुरा हामीलाई कहाँ गएर दुई ठाउँ एडजस्ट हुन्छ त भन्दाखेरि एकपटक इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्डबाट घटाउने, अर्को पटक लगेर ब्यालेन्स सिटको करेन्ट एसिसमा राखिदिने, त्यसको काम तमाम भइहाल्यो है। कति सजिलो छ हेर्नु त। डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसन अन मेसिनरी भनेर 15% दिएको छ। भरे हामीले डिप्रिसिएसन अन मेसिनरीलाई दुई ठाउँ एन्ट्री गर्दा इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा डिप्रिसिएसन अन मेसिनरी भएर 15% क्यालकुलेट गरेर राखिदिन्छौँ। अनि ब्यालेन्स सिट गर्दा भरे मेसिनरीबाटै त्यो डिप्रिसिएसनलाई घटाएर एडजस्ट गरिदिन्छौँ। दुई ठाउँ एन्ट्री त्यसरी गरिदिने। प्रोभिजन फर इन्कम ट्याक्स, जब प्रोभिजन फर इन्कम ट्याक्सको कुरा आउँछ हाम्रो कम्पनीलाई जति नाफा हुन्छ त्यो नाफाबाट नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ। त्यसको लागि एकपटक इन्कम स्टेटमेन्टमा नेट प्रॉफिट बिफोर ट्याक्सको मन्त्री एडजस्ट गरिदिन्छौँ। अनि लगेर भरे करेन्ट लायबिलिटिज अथवा प्रोभिजन भन्ने टपिक्समा लायबिलिटी साइडमा राखिदिन्छौँ। काम तमाम भइहाल्यो। त्यसको पनि त्यसरी हामीले दुई ठाउँ एन्ट्री गर्छौँ एडिसनलका लागि है। अब रिक्वायर्डमा हेर्नु त इन्कम स्टेटमेन्ट एज एनएफआरएस भनेको छ। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ हामीहरूलाई। अनि अर्को के भनेको छ, बेस्ड अन ब्यालेन्स सिट एज पर एनएफआरएस भनेको छ है। ब्यालेन्स सिट एज पर एनएफआरएस, एनएफआरएसको आधारमा ब्यालेन्स सिट बनाउनु भनेको छ। कि त हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट एनएफआरएसको तरिकाले गर्नु पर्यो, और कि त मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्यो। आजको क्लासमा हामीहरू यो तल्लोलाई गर्छौँ। अनि अर्को क्लासमा हामीहरू एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई छलफल गर्छौँ है त। आजको क्लास हाम्रो के को रहनेछ, मल्टी स्टेटसँग सम्बन्धित इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको रहनेछ। अब हेर्नु होला, यो फर्मेटलाई फलो गर्नु होला। फर्मेट सार्नु होला छैन, अगाडि गएर फर्मेट सार्नु होला। यो एन्सर लेखेको होला मैले। एन्सर नेट इन्कमको एन्सर 76,950, ब्यालेन्स सिटको एन्सर 4,03,500 निकाल्नु छ। यो 6 नम्बरको क्वेसन 2080 सेट पी अब्लिक क्यू क्वेसन नम्बर 20 को क्वेसन हो। यहाँभन्दा अगाडिका 4-5वटा क्वेसन हामीहरूले गरिसकेका छौँ। यो 6औँ नम्बरको क्वेसन हामीहरू आजको क्लासमा गर्छौँ है त। यो इन्कम स्टेटमेन्ट जुन छ, इन्कम स्टेटमेन्टमा हामीहरूले इन्कमका कुराहरूमा एक्सपेन्सेसका कुराहरू घटाएर यो कम्पनीमा भएको नाफाको कुरा निकाल्छौँ। जम्मा जम्मी त्यही हो। इन्कम स्टेटमेन्टलाई अर्को के पनि भन्छ साथी हो, प्रॉफिट एन्ड लस पनि भन्छ। ल यो क्वेसनलाई सुरुवात गरौँ है त। ल हेर्नु फर्मेटमा अब यहाँनिर के आउँछ त भन्दाखेरि सेल्स भन्ने कुरा आउँछ। के अरे साथी हो, सेल्स भनेर लेखिदिने, सेल्स भन्ने कुरा लेखिदिने। अब सुन्नु, यो सेल्स लेख्दै गर्दा सेल्समा सेल्स रिटर्नको कुरा हुन सक्छ, रिटर्न इनवार्डको कुराहरू हुन सक्छन्, ती छन् भने घटाउने। यो रिटर्न इनवार्डको कुरा डेबिटतिर दिएको हुन्छ, अहिले छैन केही पनि है। सेल्समा घट्ने कुरा केही पनि दिएको छैन। सेल्स रिटर्न, रिटर्न इनवार्ड, सेल्स डिस्काउन्टको कुरा थियो भने घटाउँथ्यौँ। सेल्सको एमाउन्ट कति छ हेर्नु त यहाँ। सेल्स भनेर कति दिएको छ, सुरुमै 4 लाख दिएको छ। 4 लाख दिएको छ हेर्नु है। 4 लाख 4 लाख दिएको छ है। अब 4 लाख दिएपछि अब हामीहरू के गरिदिन्छौँ साथी, यसमा घटाउने नभएपछि यसैलाई नेट सेल्स भनेर लेखिदिन्छौँ। यो ट्याक्कसँगले बिस्तारै जाउँ, किन हतार। यो 4 लाखको 4 लाख यतापट्टि लेखिदिउँ। यसमा केही एडजस्ट गर्ने नभएपछि यसलाई यतापट्टि सारिदिने, त्यसलाई 4 लाख भनेर लेखिदिने ट्याक्कसँगले है। कस्ट अफ गुड्स सोल्ड, अब के खर्च घटाइदिन्छौँ। कस्ट अफ गुड्स सोल्डको खर्च त्यहाँ फर्मेटमा हेर्नु भन्छ भने यही छ फर्मेट। जम्मा जम्मी फर्मेट सार्ने छ, केही त छैन यो हिसाब। अब हेर्नु त्यस पछाडि के अरे साथी हो, कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्डमा भनेका कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न थालेदेखि बलिन्जेलसम्मका खर्चहरू पर्छन् क्या। त्यसले गर्दा यो कस्ट अफ गुड्स सोल्डमा सबैभन्दा सुरुमा के आउँछ, ओपनिङ स्टक। ओपनिङ स्टक भन्ने कुरा आउँछ। ओपनिङ स्टक, ओपनिङ स्टक सुरुको मौजा त्यहाँ हेर्नु त कति दिएको छ हामीहरूलाई ओपनिङ स्टक भनेर। ओपनिङ स्टक भनेर हेर्नु त यहाँ डेबिटतिर कति दिएको छ, 20,000 दिएको छ। त्यसलाई एडजस्ट गरिदिने। त्यसै गरी यसमा के पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टक, त्यस पछाडि पर्चेजको कुरा खोज्ने है। पर्चेज यहाँ हेर्नु त पर्चेज भनेर लेखेको छ। पर्चेज, पर्चेज भनेर लेखिदिने। पर्चेज भन्ने कुरा लेखिदिने। ल पर्चेज कति हजार भन्दाखेरि 1,50,000 कति अरे साथी हो, 1,50,000 ए 1,00,000 कति हजार, 50,000 हो। 1,50,000 ट्याक्कसँगले लेखिदिउँ। 1,50,000 1,50,000 लेखिदिने पर्चेज। अब पर्चेज पछाडि के आउँछ, वेजेसको कुरा आउँछ। यहाँनिर वेजेस रहेछ, लेखिदिइहालौँ वेजेसलाई है। वेजेसलाई एडजस्ट गरिदिइहालौँ। वेजेस भनेर जस्तै मैले एउटा कुरा छुटाएछु भन्नलाई, अहिले पर्चेजमा पर्चेज रिटर्न, रिटर्न आउटवर्डको कुरा दिएको थिएन र हामीले घटाएनौँ, थियो भने घटाउनु पर्थ्यो। अब वेजेस लेख्दै गर्दा वेजेसको बारेमा तल केही भनेको छ कि छैन हेर्नु त।
तल छैन भनेपछि वेटेज कति हजार छ 25,000 छ त्यसलाई ल्याएर टक्कसँगले राखिदिने झ्याप्प पारेर है कति सजिलो छ हेर्नु त 20,000 1,50,000 25,000 तीनटा कुरा एडजस्ट गरियो। अब यहाँनिर क्यारेजको कुरा थियो भने आउँथ्यो क्यारेज छैन यहाँनिर क्यारेज इनवार्डको कुरा थियो भने आउँथ्यो त्यो पनि छैन क्यारेज अन पर्चेज घर भाडाको कुरा सामान किनेर ल्याउँदाखेरि लाग्ने भाडाको कुरा आउँथ्यो थियो भने आउँथ्यो फ्रेड इनवार्ड भन्न सक्थ्यो है त्यस्ता कुराहरू छैनन्। अनि एउटा कुरा कस्टम ड्युटीको कुरा थियो भने पनि यहाँ पर्थ्यो अहिले छैन हो नभएपछि हामीले लेख्नु परेन। अब के घटाइदिने साथी हो यहाँनिर क्लोजिङ इन्भेन्ट्री भएर 30,000 दिएको छ यसलाई घटाइदिनुपर्छ कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टकलाई जोड्ने क्लोजिङ स्टकलाई घटाइदिने लेस क्लोजिङ स्टक भनेर लेखिदिने क्लोजिङ स्टक कति हजार साथी हो क्लोजिङ इन्भेन्ट्री भनेर लेखाएर छ यहाँ स्टक भनेर इन्भेन्ट्री भनेर एउटै हो मैले यही लेखेँ ल तपाईँहरूले मिलाउनु होला। क्लोजिङ इन्भेन्ट्रीलाई के गरिदिने घटाइदिने अनि यतापट्टि राखिदिने यसलाई योसँग यो तीनटा जोड्ने यो घटाउने कति आउँछ भन्दाखेरि क्यालकुलेसन गरौँ के छ र हामीलाई कति हजार छ सुरुमा 20,000 छ 20,000 प्लस 1,50,000 प्लस 25,000 है माइनस कति हजार 30,000 गर्दा 1,65,000 आउँछ 1 लाख रेला छ त 1,65,000 है ल 1,65,000। अब हेर्नु यसलाई के गरिदिने माइनस गरिदिने यो त खर्च हो है कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा सामान उत्पादन गर्दा सुरु गरेदेखि बन्युन्जेलसम्मको खर्च भएपछि चाहिँ एक्सपेन्सेस हो यहाँ लेस पनि ल्याएको छ हेर्नु त यो इन्कम हो यसमा यो एक्सपेन्सेस घटाइदिने 4 लाख 4 लाखमा 1,65,000 माइनस 1,65,000 घटाउँदा आउँछ 2,35,000 2,35,000 आउँछ यसरी हो। यसलाई के भनिन्छ त भन्दाखेरि ग्रस प्रॉफिट यहाँ हेर्नु त तपाईहरुले फर्मेट अगाडि राख्नु भएको छ भने जम्मा जम्मी फर्मेट भएको कुरालाई क्वेशनमा के दिएको छ त्यही कुरा सारेको है ग्रस प्रॉफिट भनेको खुद नाफा। अब यस पछाडि के पर्छ त भन्दाखेरि लेस अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्चहरु घटाउने के अब अपरेटिङ एक्सपेन्सेस ल अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा शीर्षकमा छुट्याएर खर्चको शीर्षकलाई हामी एडजस्ट गर्छौं के भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के साथी हो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ EXPN भनेर मैले परेसम्म लेखेँ तपाईले यो धर्कभन्दा यतापट्टि लेख्नु होला। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको साधारण तथा प्रशासनिक खर्च अथवा अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरु यहाँनिर एडजस्ट गरिदिनु पर्ने हुन्छ हामीहरुले। अब डेबिट साइडमा हेर्दै जाउँ त ओपनिङ स्टक पर्चेज वेजेस सेलरी भन्ने कुरा छ यहाँ हेर्नु त सेलरी भनेर 50,000 दिएको छ यहाँ हेर्नु है वेजेसको मुन्तिर सेलरी भनेर कति दिएको छ 50,000 दिएको छ त्यसलाई लेखिदिने सुरुमा सबैभन्दा सेलरी भनेर लेखिदिने हेर्नु है सेलरी भनेर लेखिदिने। सेलरीको बारेमा तल केही दिएको हुन सक्छ यहाँ हेर्नु त सेलरीको बारेमा केही भनेको छ यहाँ एडिसनलमा केही पनि छैन त्यही भएर यतापट्टि जाने टक्कसँगले 50,000 भनेर लेखिदिने हेर्नु त कति सजिलो छ। अब हेर्नु सेलरीको अफिसको खर्च अफिस एक्सपेन्सेस 15,000 अफिस एक्सपेन्सेस हामी नामै जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्दैछौँ भने त्यसैमा परेसँग सम्बन्धित भएपछि त सेलरी जस्तै अफिस एक्सपेन्सेस भनेर लेखिदिने अफिसको खर्च अफिस एक्सपेन्सेस भनेर लेखिदिने अफिसको अफिस एक्सपेन्सेस कति हजार छ हेर्नुहोस् त अफिस एक्सपेन्सेस 15,000 छ त्यसलाई लेखिदिने 15,000 भनेर लेखिदिने अफिस एक्सपेन्सेस भनेर लेखिदिने हो। त्यसै गरी अरु हेरौँ के छ त भन्दाखेरि प्रिपेड इन्स्योरेन्स जाने एडभर्टाइजमेन्टको एक्सपेन्सेसको खर्च हो तर अहिले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने त्यसलाई इन्ट्रेस्ट एन्ड मेसिनरी इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस हो यसलाई लेखिदिने इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस। यो इलेक्ट्रिसिटी विद्युत महसुलहरु पानीको पैसाहरु कसले तिर्छ अफिसले तिर्छ त्यही भएर यहाँ लेखिदिउँ इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस EXPN भनेको एक्सपेन्सेस है एक्सपेन्सेस वाटर एक्सपेन्सेस कति हजार छ यहाँ हेर्नु है इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भन्ने कुरा कति छ 30,000 छ 30,000 छ यसलाई लेखिदिने है। त्यसै गरी अब हामीहरुले माथिको कुराहरुलाई सक्यौं अरु केही छ छैन। अब एडिसनमा जाउँ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड यो प्रिपेड इन्स्योरेन्स मात्रै भनेको बा त्यो हामीहरुले अगाडि दिएको पैसा हुन्थ्यो त्यो करेन्ट एसिड हो तर प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड प्रिपेड इन्स्योरेन्स भनेको कसैलाई अगाडि दिएको पैसा इन्स्योरेन्स बापतको हो त्यो पैसा चाहिँ एक्सपायर्ड भइसक्यो भनेको चाहिँ खर्च भइसक्यो क्या। अब त्यो एक्सपायर्डको कुरा प्राय आइरहेको छ यसलाई ध्यान दिनु प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड 15,000 छ यसलाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिने प्रिपेड इन्स्योरेन्स
इन्सुरेन्स एक्सपायर्ड प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति हजार 15,000 15,000 भनेर लेखिदिने है। प्रिपेड इन्सुरेन्स एक्सपायर्डको कुरालाई 15,000 भनेर एडजस्ट गरिदिने। अब त्यस पछाडि हेर्नु होला क्लोजिङ इन्भेन्टरी जाँदैन। डिप्रिसिएसन अन मेसिनरी छ नि, डिप्रिसिएसन अन मेसिनरी पनि अफिसको खर्च हो। डिप्रिसिएसन पनि डिप्रिसिएसन अन मेसिनरी डिप्रिसिएसन नन क्यास खर्च। अब हेर्नु मेसिनरी जति छ त्यसको 10% कि कति भएछ 15% गर्नु अरे। यहाँ हेर्नु त मेसिनरी हामीलाई कति दिएको छ 2,50,000। मेसिनरी कति दिएको छ अरे 2,50,000 है। 2,50,000 2,50,000 को मेसिनरी छ हाम्रो कम्पनीमा हो। मेसिनरी कति हजार छ 2,50,000 छ। त्यसको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे साथीहरु। यहाँ हेर्नु त 15% भने यसलाई हिसाब गरौँ। 15% हटाउन सकेले भाग गर्ने है। जस्तै हामीहरूले डिप्रिसिएसनको कुरा भरे पनि एक ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ ब्यालेन्स सिटमा लगेर है। जुन मेसिनरीसँग यसलाई घटाएर एडजस्ट गरिदिन्छौँ। अहिले यहाँनिर राखिदिने डाइरेक्टली 2,50,000 को 15 डिभाइड बाइ 100 गर्दा आउने रहेछ 37,500 37,500 37,500 आयो हो। त्यसै गरी अरू कुराहरू केही दिएको छ कि हेरौँ। यो प्रोभिजनको कुरा छ, अरू छैन। ल यति नै हो। अब हेर्नु त अपरेटिङ एक्सपेन्सेस भित्र ए नम्बर पर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसमा पर्ने सबै कुराहरू लेखेपछि यसलाई जोडेर यहीँनिर राखिदिने ए नम्बर भनेर हेर्नु है कति सजिलो छ। अब हेर्नु त कति हजार छ 50,000 प्लस 15,000 50,000 प्लस भागा भइसक्यो साथी हो 15,000 प्लस कति हजार 30,000 कति अरे साथी हो 30,000 प्लस 30,000 प्लस 15,000 प्लस कति हजार 37,500 37,500 गर्दा 1,47,500 1,47,500 भनेर लेखिदिने। 1,47,500 आयो। ए नम्बरको जम्मा टोटल ए नम्बर भनेर हामीले लेख्यौँ। टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्दा पनि भयो। अब बी नम्बरमा आउँछ के त सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस मैले यतापट्टि लेखेँ, तपाईहरुले धर्काले यतापट्टि लेख्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको हाम्रो कम्पनीमा बिक्री वितरण गर्दा लागेका खर्चहरू यहाँ लेखिदिने। एडभर्टाइजमेन्टको कुरा हुन सक्छ हो, क्यारेज आउटवर्डको कुरा हुन सक्छ, शोरूम एक्सपेन्सेसको कुरा हुन सक्छ। यहाँ के दिएको छ भन्ने कुरा खोजौँ ल। अपरेटिङ एक्सपेन्सेस परचेज वेजेस सेलरी प्रिपेड एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ कि छैन यहाँ 12,000 हेर्नु त। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको विज्ञापन खर्च। विज्ञापन हामीले कहिले गर्छौँ त भन्दाखेरि जब हामीहरू सामान बेच्छौँ, बेच्नलाई खोज्दैछौँ अथवा बिक्री वितरण गर्नका लागि विज्ञापन गर्छौँ क्या, प्रचार प्रसार गर्छौँ, विज्ञापन खर्च। एडभर्टाइजमेन्ट भनेर लेख्ने कति हजार अरे साथी हो 12,000 12,000 भनेर लेखिदिने 12,000। अब क्यारेज आउटवर्डको कुराहरू थियो भने लेखिदिन्थ्यो हामीहरू। शोरूम एक्सपेन्सेस वेयर हाउस एक्सपेन्सेस केही छैन होइन, तल पनि केही छैन, यति नै रहेछ। ल यति नै हो भने यसलाई जोडेर राखिदिउँ यहाँनिर 12,000 भनेर। यही 12,000 मात्रै त आयो, अरू छैन। बी नम्बर यो के आएको टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने कुरा आएको। अब यहाँनिर लेखिदिन्छौँ हामीहरू टोटल अपरेटिङ एक्सपेन्सेस EXPN भनेर लेखिदिउँ। ए प्लस बी भनेर लेखिदिउँ है। ए प्लस बी हेर्नु त टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी। ए र बी जोड्ने टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। यहाँ हेर्नु है, यहाँनिर लेस अपरेटिङ एक्सपेन्सेस भित्र ए र बी को खर्चलाई छुट्यायौँ। ए को जोडेर यहाँ राख्यौँ, बी को जोडेर यहाँ राख्यौँ। ए र बी जोड्दा टोटल अपरेटिङ एक्सपेन्सेस आयो कि आएन। एमा 1,47,500 प्लस 12,000 गर्दा यहाँनिर आउने रहेछ 1,59,500 कति 1,59,000 कति 500 हो। यसलाई त खर्च यो त यसरी ब्र्याकेट दिनु पर्यो, तपाईहरुले त ब्र्याकेट मिलाएर दिनु होला है। अब हेर्नु होला यहाँनिर इन्कम छ, ग्रस प्रॉफिट खुद नाफा, नाफामा अपरेटिङ एक्सपेन्सेस घटाउने, यहाँको सबै घटाउने भनेपछि कति हजार 2,35,000 माइनस 1,59,500 2,35,000 माइनस 2,35,000 माइनस यति गर्दाखेरि 75,500 आउने रहेछ हो 75,500। यसलाई भनिन्छ इन्कम फ्रम अपरेसन। के अरे साथी हो इन्कम फ्रम अपरेसन सञ्चालनगत आम्दानी आयो यति गर्दा 75,500। अब फर्मेटमा हेर्नु त साथी हो के छ एड भनेर गरिदिन्छौँ। के एड ओदर इन्कम एन्ड गेन भनेर लेखिदिन्छौँ। ओदर इन्कम एन्ड गेन। ओदर इन्कम एन्ड गेनमा कहीँबाट हामीले इन्कम गरेको कुराहरू पर्छ क्या। जस्तै हामीको इन्ट्रेस्ट रिसिप्ट, डिभिडेन्ड रिसिप्ट, रेन्ट रिसिप्ट, एप्रिसिएसन, गेन अन सेल्स अफ फिक्सडको कुराहरू पर्छ। क्रेडिट साइडमा दिएको हुन्छ। क्रेडिटमा हेर्दै जाउँ त के छ
यहाँ हेर्नु होला सेल्स सेयर क्यापिटल डिभेन्चर ओदर इन्कम भनेको छ कि छैन, यो 15,000 ओदर इन्कम क्या विविध आम्दानीहरू पनि रहेछ, त्यसलाई जोडिदिन्छौँ। ओदर इन्कम भनेर लेखिदिने, ओदर इन्कम शीर्षकमै ओदर इन्कम भएपछि के आयो त बार हामीलाई यो 15,000 यहाँनिर लेखिदिने। अरू पनि थियो भने लेख्थ्यौँ, अरू केही छैन साथी हो, यसमा प्राय आउँदैन पनि क्या अरू। त्यही भएर कहिलेकाहीँ इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ भनेको अरू केही आउँदैन भनेको एउटा आउने हो भनेको है। ल 75,500 मा 15,000 जोड्ने, किनभने यो त ओदर इन्कमको कुरा त जोड्छौँ हामीहरू, त्यो त थाहा छ नि तपाईँहरूलाई। यहाँ हेर्नु है त, यसलाई केही नभन्ने, जस्तै यहाँ अरू क्यालकुलेसन गर्दै जाँदा त भन्दै गइन्थ्यो नि त हामीहरू। यसमै घटाउँदा इन्कम फ्रम अपरेसन भनिन्थ्यो, यो सेल्सको कुरामा कस्ट अफ गुड्स सोल्ड घटाउँदा ग्रस प्रफिट आउँछ, यसलाई केही भन्नु पर्दैन है। अब लेस गरिदिने। अब के को खर्च घट्छ त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने कुरा घट्छ। क्या रे साथी, ओदर एक्सपेन्सेस एन्ड लसेस, ओदर एक्सपेन्सेस, एक्सपिएन भनेको एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिने है। ओदर एक्सपेन्सेस एन्ड लसेसमा जम्मा जम्मी काटीकुटी के पर्छ त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ क्या साथीहरू। इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ हेर्नु होला, इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट एक्सपेन्सेसको खर्च यहाँ दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति हजार दिएको छ, 5,000 दिएको छ। जस्तै यसको बारेमा एडिसनमा पनि हुनसक्छ, छैन अहिले, त्यही इन्ट्रेस्ट एक्सपेन्सेस लेखिदिने यहाँनिर गएर। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने। इन्ट्रेस्ट एक्सपेन्सेस कति हजार छ हेर्नुहोस् त, 5,000 5,000 भनेर लेखिदिने, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने है। ल ठिक छ। अब हेर्नु होला 90,500 मा 5,000 घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 85,500, 85,500 85,500। यसलाई के भनिन्छ त भन्दाखेरि नेट प्रोफिट बिफोर ट्याक्स भनिन्छ। हेर्नु है, नेट प्रॉफिट बिफोर ट्याक्स। हाम्रो कम्पनीमा इन्कममा एक्सपेन्सेसहरू घटाउँदाखेरि हाम्रो कम्पनीलाई कति नाफा भएछ, 85,500 85,500 भएछ। यसमा त हामीहरूले अब नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ क्या साथी हो। नेपालको सन्दर्भमा भन्नुपर्दा हामीहरूले हाम्रो कम्पनी एउटा कम्पनी चलायौँ, त्यो कम्पनीलाई नाफा भइसक्दा नेपाल सरकारलाई अथवा राज्यलाई के तिर्नुपर्छ, कर तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। त्यो तिर्नका लागि हामीहरूलाई कति पर्सेन्ट तिर्नुपर्ने भनेको छ अहिले क्वेसनले भन्दाखेरि प्रोभिजन फर इन्कम ट्याक्स। ट्याक्स तिर्नका लागि 10% व्यवस्था गर्नु है भनेको छ। भनेपछि 10% व्यवस्था गर्ने अब हामीहरू केबाट, इन्कमबाट, हाम्रो कमाएको जति इन्कम हो त्यसबाट गरिदिने। फर्मेट हेर्नुहुन्छ भने यहाँ लेखेकै छ, लेस प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स। अब यसलाई यो ट्याक्स है हामीहरू गरिदिन्छौँ 85,500। हेर्नु त कति सजिलो छ, केही पो छैन त। हेर्नु त 85,500 कति प्रोभिजन गर्नु अरे, 10%, 10% डिभाइड बाई 100 गर्दा 85,500 इन्टु 10 का मुनि 100 गर्ने हो भने कति आउँछ, 8,550। कति अरे साथी हो, 8,550 गरिदिने कि 8,550। यसमा यो घटाइदिउँ कति आउँछ भन्दाखेरि 85,500 मा 8,550 घटाउँदा 76,950, 76,950, 76,950 आउने रहेछ है। यसलाई भनियो नेट प्रॉफिट बिफोर ट्याक्समा ट्याक्स तिर्ने एमाउन्ट प्रोभिजन गरिसकेपछि, व्यवस्था गरिसकेपछि के आउँदै रहेछ लास्टमा, नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स है, नेट प्रॉफिट आफ्टर ट्याक्स। यति गर्दाखेरि हामीहरूले इन्कम स्टेटमेन्टलाई पुरा गर्यौँ है त। तपाईहरुले मिलाएर तान्नु होला, मैले यहाँनिर बाङ्गो भए पनि झर्को ताने। ल तपाईहरुले मिलाएर गर्नु होला है। यति गर्दाखेरि हामीहरूले इन्कम स्टेटमेन्ट पनि सक्यौँ। यहाँ त कति सजिलो छ, यति त हो, 4 मा चाहिहाल्यो। अब हामीले इन्कम स्टेटमेन्ट गरिसक्यौँ, 76,950 को एन्सर पनि निकालिसक्यौँ भने अब ब्यालेन्स सिटलाई पुरा गरौँ। डट कम्पनी ब्यालेन्स सिट मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट गर्दैछौँ अहिलेको क्लासमा हामीहरू। अघि मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनायौँ, एज अन भनेर लेखिदिने। जहिले पनि इन्कम स्टेटमेन्ट रिटर्न अर्निङ फर द इयर इन्डेड भनेर लेखिदिने। यहाँ लेख मुनि भने ब्यालेन्स सिटमा एज अन भनेर लेखिदिनु होला है। यति नै हो कुरा। अब हामीहरू यो यसरी भर्टिकल ब्यालेन्स सिट बनाउँदा यहाँ हेर्नु भाइ, भर्टिकल ब्यालेन्स सिट भनेको छ यो ए नम्बर हामीले सकेर अब बी नम्बर गर्न खोज्दैछौँ। भर्टिकल ब्यालेन्स सिट भनेको जुन हामीले अस्तिको फाइनल एकाउन्टको ब्यालेन्स सिट बनाउँथ्यो त्यो होरिजेन्टल हो, यो चाहिँ भर्टिकल ब्यालेन्स सिट हो। भर्टिकल ब्यालेन्स सिट, मल्टी स्टेपको ब्यालेन्स सिट र एनएफआरएस को ब्यालेन्स सिट बनाउँदा हामीहरूले करेन्ट एसेट्सबाट सुरु गरेर करेन्ट लायबिलिटीबाट यो क्रमलाई मिलाउँदा पनि भयो, नत्र फिक्स एसेट्सलाई सुरु गरेर शेयर क्यापिटल यो क्रमलाई मिलाउँदा पनि भयो। तपाईहरुले जसरी सहज हुन्छ त्यसरी गर्नु होला है। मैले चाहिँ यो तरिकाले अस्ति फर्मेट लेखाउन सिकाएको र अगाडिको कन्सेप्ट पनि त्यही तरिकाले दिएको कारणले गर्दा म यही तरिकालाई फलो गर्छु है त। अब यहाँ सुरुमा हामीहरू के लेख्छौँ, 1 नम्बरमा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट।
इक्विपमेन्ट मैले परेसम्म लेखेँ, तपाईँहरूले यता मात्रै लेख्नु होला। यो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा के पर्छ त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङको कुरा, इक्विपमेन्टको कुरा, भेहिकलको कुरा, फर्निचरका कुराहरू पर्छन्। अहिले हामीलाई फिक्स एसेट्स के दिएको छ त भन्दाखेरि मेसिनरी भन्ने आइटम दिएको होला। मेसिनरी भनेर दिएको छ 2,50,000। मेसिनरी भनेको यहाँनिर पर्छ प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा लेखिदिउँ। मेसिनरी भनेर लेखिदिउँ है। मेसिनरी भनेर 2,50,000 लेखेँ मैले। अब तपाईँहरूले के गर्नुभएको सरले भन्ने लाग्छ भने यो मेसिनरीमा हामीहरूलाई डिप्रिसिएसनको कुरा पनि दिएको छ क्या। मेसिनरीमा मूल्य ह्रास गर्नु, डिप्रिसिएसन कटाउनु भनेर चाहिँ यहाँको त डिप्रिसिएसन अन मेसिनरी भनेर 15% दिएको छ। यो 15% अघि हामीले क्यालकुलेट गरेर छ कि छैन? अघि हेर्नुहुन्छ भने तपाईँले इन्कम स्टेटमेन्टमा त्यहाँनिर डिप्रिसिएसन अन मेसिनरीबाट भनेर 2,50,000 इन्टु 15 का मिनी 100 गरेर 37,500 राखिसक्नु भएको छ। त्यसलाई यहाँ पनि घटाउनु पर्छ। लेस डिप्रिसिएसन अन मेसिनरी यसरी तानेको भनेको मेसिनरी लेखेको है। कति हजार अरे साथी हो? 2,50,000 को कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे? 15%। 15% घटाउनका लागि 100 ले भाग गर्ने है। 37,500 आउँछ। कति? 37,500 आउँछ। गर्नु होला 2,50,000 इन्टु 15 को 100 गर्दा 37,500 आउँछ। अघि पनि आएकै हो, त्यही भएर मैले यसरी डाइरेक्टली गरिदिएँ। 37,500 दुई ठाउँ इन्ट्री गर्नुपर्ने हो। मल्टी स्टेपको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्दा दुई ठाउँ गइसक्यो। अघि एकताल इन्कम स्टेटमेन्टमा गयो, अहिले एकताल यहाँनिर गयो, अब दुई ठाउँ भइहाल्यो है। 2,50,000 माइनस 37,500 गर्दा आउने रहेछ 2,12,500। 2,12,500 भनेर लेखिदिने। 2,12,500 2,12,500 आयो यसको एन्सर। अब मेसिनरीमा अरू फर्निचरहरूको कुरा छ यहाँ हेर्नु त। फर्निचर, इक्विपमेन्ट, भेहिकलहरूको कुरा छैन। ल त्यसो भए यति नै यहाँनिर आउने। अब दोस्रो टर्ममा हेर्नु त साथीहरू, फर्मेटमा के लेखेका छौँ हामीहरूले? फर्मेटलाई थोरै फलो नि गरौँ। इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भनेर लेखिदिएँ मैले। अलिक परेसम्म लेखेँ मैले। तपाईँहरूले त यो एमाउन्टदेखि यतैपट्टि लेख्नु होला। इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भित्र नि साथी हो यो मासतिरको देखिने सम्पत्तिहरू, जस्तै मेसिनरी हामी देख्न सक्छौँ, फर्निचर भन्ने एसिड्स देख्न सक्छौँ है, इक्विपमेन्ट, भेहिकल, औजार उपकरणहरू हामी देख्न सक्छौँ। तर यो दोस्रो नम्बरमा जाने भनेको नदेखिने सम्पत्तिहरू क्या। अहिले त केही दिएको छैन। दिएको बेला हामीले लेख्ने। जस्तै नदेखिने सम्पत्तिहरू के हुनसक्छ भन्दाखेरि फर्मेटमा हेर्नु होला, मैले लेखाइदिएको पनि छ। गुडविलको कुरा, ट्रेडमार्कको कुरा, कम्प्युटर सफ्टवेयरको कुरा, कस्टमर रिलेसनसिपका कुराहरू, पेटेन्ट्सका कुराहरू, ट्रेडमार्कका कुराहरू यहाँनिर पर्थ्यो। तर अहिले केही छैन, त्यो भएर ड्यास दिने। यसलाई लगेर राखिदिउँ। 2,12,500 भएर यतापट्टि है, यसमा केही नभएको कारणले यतापट्टि लगेर राखिदिउँ। अब यस पछाडि हेर्नु है त। तेस्रो नम्बरमा के आउँछ त भन्दाखेरि यो फिक्स एसिड्स आयो, यो इन्टेन्जिबल फिक्टिटियस एसिड्स। अब यस पछाडि आउने भनेको के हो साथी हो? करेन्ट एसिड्स। करेन्ट एसिड्सको कुरा आउँछ है। करेन्ट एसिड्स भन्ने कुरामा हामीले 1 वर्षभित्रमा चलाउन सक्ने एसिड्सहरूको नाम लेखिदिन्छौँ। जस्तै यहाँनिर हेर्नु त यहाँ के छ भन्दाखेरि सर्वप्रथम अब प्रिपेड इन्सुरेन्स भनेको छ कि छैन 25,000। यो प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा हो, त्यो के हो? करेन्ट एसिड्स हो। यो कुरा बुझ्नु ल, एकताल हेर्नु ल। प्रिपेड इन्सुरेन्स अब प्रिपेड इन्सुरेन्स लेखेर म यतापट्टि 25,000 लेख्छु क्या। यो किन लेखेको हो भने नि साथी हो, यो क्वेसनमा प्रिपेडको कुरा यसरी दिएको छ। यो आइरहेको छ यहाँ हेर्नु होला। प्रिपेड इन्सुरेन्स माथि ट्रायल ब्यालेन्समा पनि दिएको छ र एडिसनलमा प्रिपेड इन्सुरेन्स एक्सपायर दिएको छ भने प्रिपेड इन्सुरेन्स एक्सपायर अघि इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा लेखेका छौँ है। एक ठाउँ त्यहाँ गइहाल्यो यो 15,000। अब यसलाई दुई ठाउँ इन्ट्री गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि प्रिपेड इन्सुरेन्स भन्ने शब्द जहिले पनि करेन्ट एसिड्स हो, त्यो अगाडि दिएको पैसा यहाँनिर ल्याएर राखिदिउँ। हामीले कसैलाई प्रिपेड इन्सुरेन्सको रूपमा 25,000 अगाडि नै पैसा दिइसकेका छौँ है। अब यो प्रिपेड इन्सुरेन्स एक्सपायर जुन एक्सपायर छ यसलाई घटाइदिने क्या। 25,000 मध्ये कति हजार चाहिँ एक्सपायर भइसकेछ भन्दाखेरि 15,000। कति हजार? 15,000 है। 15,000 एक्सपायर भइसकेछ। 25 मा 15 घटाउँदा कति आयो? 10,000 आयो। यस्तो क्या साथी। जम्मा 25,000 अगाडि दिएको रहेछौँ हामीले पैसा, त्यसमा एक्सपायर यो 15,000 सकियो। अब एक्सपायर हुनु भनेको सकिनु क्या हो, गइसक्यो। अब त्यो काम छैन त्यसको, त्यो मरिसक्यो भने जस्तो क्या। त्यही भएर के भयो त 25 मा 15 घटाउँदा 10,000 आयो। त्यसलाई पनि हामीले दुई ठाउँ इन्ट्री गऱ्यौँ। अब यस पछाडि हाम्रो के छ त भन्दाखेरि यहाँ यो सक्यौँ। एडभर्टाइजमेन्ट, मेसिनरी, डेप्टर्स भन्ने कुरा 11,000 दिएको छ। डेप्टर्स, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल भन्ने कुरा आयो भने यो करेन्ट इस्यु डेप्टर्स भनेर लेखिदिउँ। डेप्टर्स कति हजार? 11,000 11,000 भनेर लेखिदिउँ है। 11,000। त्यसै गरी इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट क्यास भन्ने कुरा छ। यहाँ हेर्नु त क्यास कति हजार दिएको छ भन्दाखेरि 1 लाख दिएको छ। ल क्यास भन्ने कुरा क्यास भनेर लेखिदिउँ। के अरे साथी हो? क्यास भनेर लेखिदिउँ। कति हजार छ?
1,00,000 छ। यहाँ के भएछ भने नि साथी हो यो इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्सको कुरा लेख्दा लेख्दा यहाँ इन्भेस्टमेन्ट भन्ने कुरा छुटेछ। मैले यो इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्समा जाने केही छैन, यहाँनिर इन्भेस्टमेन्ट लेखेर पाइदिएँ ल। इन्भेस्टमेन्ट भनेर अघि छुटेछ त्यसलाई लेखिदिउँ न। इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्समा जाने केही छैन, दोस्रोमा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ ल। यसरी लेख्न पाइन्छ है। अहिले चाहिँ मैले छुटाएछु र लेखेको मात्र हो, तपाईँहरूले सबै फर्मेटलाई नि फलो गरेर गर्दा पनि हुन्छ। यहाँ कति हजार 40,000 है, 40,000 अघि छुटिहालेछ नि यो 40,000 त यार फेरि इन्भेस्टमेन्ट भन्ने कुरा छुटेछ, त्यही भएर मैले इन्भेस्टमेन्ट भन्ने कुरालाई एडजस्ट गराएँ है त। करेन्ट एसेट्समा प्रिपेड इन्सुरेन्स दुईटा घटाउने डेप्टर क्यासको कुरा भइहाल्यो। अब अरू हेर्दै जाउँ के छ त भन्दाखेरि क्याससम्म सकिहाल्यो, प्रिपेड इन्सुरेन्स एक्सपायर सकिहाल्यो, क्लोजिङ इन्भेन्ट्री छ कि छैन। यो क्लोजिङ इन्भेन्ट्री पनि त एडिसनमा दिएको कुरा हो। यो कहाँ जान्छ, अघि हामीहरूले कहाँ एडजस्ट गरिन् त भन्दाखेरि कस्ट अफ गुड्समा घटाएको छौँ, यहाँ पनि ल्याएर राखिदिन्छौँ क्लोजिङ इन्भेन्ट्रीलाई। क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ स्टक भनेर इन्भेन्ट्री भन्नु एउटै हो ल। इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री भनेर लेखिदिउँ। क्लोजिङ इन्भेन्ट्री कति हजार छ हेर्नु त, 30,000 छ, 30,000 कति हजार अरे साथी हो 30,000, 30,000 छ, 30,000 क्लोजिङ इन्भेन्ट्री भनेर लेखिदिउँ 30,000, यो पनि भयो। ठिक छ। अब यस पछाडि अरू के आउँछ त भन्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको कुरा भयो, यो पनि भयो, डिप्रिसिएसन गइसक्यो, प्रोभिजन फर ट्याक्स गइसक्यो, यति नै होला। यो पक्कै पनि यति नै हो यहाँ आउने। यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ। कति कति हजार भन्दाखेरि जोड्नु पर्यो अब 10,000 सुरुमा हेर्नु होला है, 10,000 प्लस त्यसै गरी कति हजार 11,000 प्लस कति हजार 1,00,000 है, प्लस कति हजार 30,000 गर्ने हो भने झ्याप्पसँगले 1,51,000 आउँछ। 1,51,000 आउने रहेछ यो करेन्ट एसेट्सको टोटल। अब हेर्नु यति गर्दाखेरि हामीले ब्यालेन्स सिटको सकिहाल्यौँ। यो सबै जोडौँ त साथी कति आउँछ 1,51,000 मा 40,000 जोड्नु पर्यो, 40,000 जोड्नु पर्यो, अनि कति जोड्नु पर्यो 2,12,500 जोड्ने हो भने 4,03,500 कति आयो 4,03,500 भनेर आयो। यहाँ हेर्दै यसलाई के भन्यो टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिने, टोटल एसेट्स भनेर के गरिदिने लेखिदिने, टोटल एसेट्स आयो। अब हेर्नु यो टोटल एसेट्सको एन्सर मिल्यो मिलेन, हेर्दै 4,03,500 यसको पनि एन्सर मिलिसक्यो। यो एसेट साइड हामीहरूले सक्यौँ। अब फर्मेट हेर्दै हुन्छ तपाईँहरू। अब फर्मेटमा यसरी लेखिसकेपछि यहाँ सुरुमा हामीहरू के लेख्छौँ फेरि सेयर क्यापिटल, जस्तै फिक्स एसेट्सबाट हामीले गरेका छौँ भने अब केबाट सुरु गर्ने सेयर क्यापिटलबाट, करेन्ट एसेट्सबाट सुरु गरेको यहाँ केबाट गर्थ्यौँ करेन्ट लाइबिलिटिजबाट गर्थ्यौँ है। यहाँनिर लेख्ने के सेयर क्यापिटल, अर्को फर्मेट बनाउने होइन है, यहीँनिर लेख्ने सेयर क्यापिटल भनेर लेखिदिने यही फर्मेटमा। सेयर क्यापिटल भित्र इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, कल्स इन एडभान्सका कुराहरू पर्छ, भापो पर्नु। अब यहाँ जम्मा जम्मी टुप्लुक्क सेयर क्यापिटल दिएको छ, यसैलाई लगेर लेखिदिउँ 2,50,000। यहाँ हेर्नु त 2,50,000 छ कि छैन, 2,50,000 भनेर यहाँनिर लेखिदिने। यसमा अरू केही पनि छैन, यसलाई पल्लोपट्टि लगेर राखिदिइहाल्नु 2,50,000 है, 2,50,000 तलतिर मास्तिर भयो 0 लेखाइ त्यहाँ लेख्नु होला मिलाएर। दोस्रोमा रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, सरप्लस रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस भित्र पर्ने भनेको नि साथी हो सेयर प्रिमियमको कुरा, रिजर्भ फन्डको कुरा, रिटेन अर्निङका कुराहरू पर्छन्। यहाँनिर के आउँछ अहिले चाहिँ हामीहरू रिटेन अर्निङ पनि गरेका छैनौँ, त्यसले गर्दा नेट इन्कम भन्ने कुरा आउँछ है, नेट इन्कम भनेर आउँछ। तर कहिलेकाहीँ हामीहरूलाई रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन अथवा बनाएर दिएको छ भने यहाँनिर रिटेन अर्निङ पनि आउन सक्छ, अनि सेयर प्रिमियम रिजर्भ फन्डको कुरा आउन सक्छ। यो नेट इन्कम भन्ने कुरा कहाँदेखि ल्याउने, अघि हामीहरूले इन्कम स्टेटमेन्ट गरेका छ, इन्कम स्टेटमेन्टको अन्तिममा हेर्नुहुन्छ भने नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर हामीले जति निकालेको छ त्यसैलाई लेखिदिने। कति निकालेका छौँ यहाँ हेर्नु त 76,950 अगाडि सार्नु भयो होला, त्यहाँनिर हेर्नु होला यो कुरा पाइहाल्नुहुन्छ। यसलाई लगेर राखिदिउँ 76,950 भनेर है। अब तपाईँहरूले यहीँदेखि मुनि गर्दै जानु होला, यहीँदेखि तल म यतापट्टि गएँ है त, पुरै आँट्दैन, यतैपट्टि गरौँ, यत्रो खाली ठाउँ किन छोड्नु है। अब हेर्नु यति भइसकेपछि तेस्रो नम्बरमा आउँछ के सेक्युर्ड लोन, सेक्युर्ड लोन है। सेक्युर्ड लोन भित्र पर्ने कुरा भनेका के हुन्छ भन्दाखेरि बोन्डको कुरा, डिभेन्चरको कुरा, लोनको कुरा, लङ टर्म लोनका कुराहरू पर्छन् है। कुनै पनि कम्पनीले लोन लिएका कुराहरू पर्छन् भने यहाँ हेर्नु क्रेडिट साइडमा के छ डिभेन्चर भन्ने कुरा छ 50,000, डिभेन्चर पनि त लोन हो, त्यसले गर्दा यहाँ लेखिदिउँ डिभेन्चर भनेर। डिभेन्चर सर्वसाधारणबाट लिएको ऋण हो क्या यो डिभेन्चर भनेको कति हजार अरे 50,000, 50,000 यहाँ केही छैन अरू, त्यही भएर यतापट्टि गएर 50,000 भनेर एडजस्ट गरिदिने 50,000। अब 4औं नम्बरमा के पर्छ अनसेक्युर्ड लोन,
अनसेक्योर्ड लोन, अनसेक्योर्ड लोन भित्र बैंक ओभरड्राफ्टको कुरा पर्छ, केही छैन त्यही भएर नलेख्ने। अब हेर्नु अब 5 नम्बरमा के पर्छ, करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भित्र पर्ने भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू पर्छ क्या, जस्तै क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबल, तिर्नुपर्ने दायित्व, आउटस्ट्यान्डिङको कुरा, ड्यूको कुरा, पेबलको कुरा है, यस्ता कुराहरू पर्छन्। प्रोभिजन फर ट्याक्सको कुराहरू त्यही लेख्दिँदा पनि हुन्छ। अब हेर्नु होला क्रेडिट साइडमा हेर्दै जाउँ त, यहाँ क्रेडिटर्स भन्ने कुरा दिएको छ, यहाँ त 18,000, क्रेडिटर्स भन्ने कुरा दिएको छ कति हजार, 18,000, क्रेडिटर्स भनेर दिएको छ कति हजार, 18,000। यसरी हामीहरूलाई दिएको छ भने लेखिदिने। जस्तै बिल्स पेबल हुनसक्छ, एकाउन्ट पेबल थियो भने पनि लेख्थ्यौँ। अहिले केही छ त, केही छैन। अब क्रेडिटर्स मात्रै रहेछ आउने, ल अरू केही छैन। अब तल हेरौँ त, ड्यूको कुरा, टु बी पेडको कुरा, आउटस्ट्यान्डिङको कुरा छैन, यो गइसक्यो जम्मा त्यो। ल यति नै हो। ल यति सजिलो पनि आउँछ कहिलेकाहीँ जिन्दगीमा, 18,000 भनेर लेखिदिउँ है। अब 6 मा के आउँछ, प्रोभिजन, प्रोभिजन भनेर लेखिदिउँ। प्रोभिजनमा प्रपोज डिभिडेन्डको कुरा र प्रोभिजन फर ट्याक्सको कुरा पर्छ क्या, त्यही भएर यहाँ लेखिदिउँ। प्रपोज डिभिडेन्ड छैन, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भन्ने कुरा। यो प्रोभिजन फर ट्याक्स भनेर हामीलाई एडिसनमा दिएको छ, यसलाई 2 ठाउँ राख्नु पर्यो त, यो 10%। अब यो कहाँनिर छ भन्नुहुन्छ भने, अघि हामीले इन्कम स्टेटमेन्ट गरेर छ नि साथी हो, त्यो इन्कम स्टेटमेन्ट गर्दै जाँदा नेट प्रॉफिट बिफोर ट्याक्स जब हामीहरूले 85,500 निकालेको छ, त्यहाँ हेर्नु होला त्यो 85,500 को 10% गर्दा 8,550 नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट छ, त्यसलाई ल्याएर राखिदिने हो है। कति छ, 8,550 छ। त्यहाँ गएर तपाईहरुले अघि सारेको ठाउँमा हेर्नु होला, ट्याक्कै भेटिहाल्नुहुन्छ है। ल यति गर्दाखेरि यसको फर्मेट सक्यौं। अब जोडौं, यो जोडौं, यो जोडौं, त्यहाँ 2-3टा जोडौं, कति आउँछ, यति नै आउनु पर्यो। आयो भने मिलो हिसाब, आएन भने राधे राधे भन्ने, फेरि चेक गर्ने है। 2,50,000 प्लस 76,950 प्लस अर्को कति छ, 50,000 प्लस 18,000 प्लस 8,550 गर्दा 4,03,500, 4,03,500। ल मैले बाङ्गो लेखिदिएँ, मिलाएर लेख्नु होला। यसलाई के भन्यो, टोटल लायबिलिटिज, टोटल लायबिलिटिज भनेर लेखिदिने। हामीहरूले एसेट साइडमा पनि 4,03,500, लायबिलिटी साइडमा पनि 4,03,500 निकाल्यौँ भनेपछि यो हिसाब हामीले टक्रक्कैसँगले अहिलेसम्ममा मिलाइसक्यौँ। यति गर्दाखेरि आयो 8 मार्क्स। अब एनएफआरएसतिर यो गरेपछि हामीहरूले एक्जाममा हेर्नु परेन तपाईहरुले चाहिँ। तर म चाहिँ के गर्दिन्छु, यो मल्टी स्टेपको तरिकाले भइहाल्यो, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। अब अर्को क्लासमा म एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि गराएर तपाईहरुसँग छलफल गरेर यसलाई पनि छुट्टै राखिदिएको हुन्छु। तपाईहरुलाई जुन सहज हुन्छ, एउटा प्र्याक्टिस गरे पनि भयो, समय मिल्छ र समय पुग्छ भने तपाईहरुले दुईटै गरेको राम्रो है साथी हो। राम्रो चाहिँ, किनकि हामीहरूले कहिलेकाहीँ एनएफआरएसबाट मात्रै क्वेसन पनि आउन सक्छ, के टुङ्गो र एनइबीको है। त्यसले गर्दा तपाईहरुले मिलाएर गर्नु होला भन्दै आजको क्लास पनि मैले यो 2080 सालको क्वेसन क्यू क्वेसन नम्बर 20 को क्वेसनलाई सल्भ गरेँ। यो भन्दा अगाडिका क्लासहरु हामीले गरिसकेका छौं र यस पछाडिका ओल्ड इज गोल्डमा भएका प्लस बुकमा भएका क्वेसन क्रमिक रूपमा हामीहरू गर्दै जानेछौं भन्दै आजको क्लासबाट बिदा चाहे है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको